अहिले का बालबालिकाहरु साच्चै नै भुते भएका छन् यसलाई धार लाउन नै हो हाम्रो मुख्य यस पुस्तकालयको उद्देश्य पनि भुते भएका चीजहरुलाई दिमागहरुलाई चाहिँ धार लाउने उद्देश्यकै साथ हामीले यस पुस्तकालय तथा स्रोत केन्द्र खोल्ने जमर्को राखेका थियौ केटीको ब्याग यो चाहिँ मेरो हो हैन लाज छैन अहिले मैले चपाइरा छु साडी साडी कोनी नारी अनि मुखमा भोला यो लाइनहरु सम्पूर्ण भोला पाउनको लागि लाइन बसेको लाइन हो के झुकिनु पर्दैन केडाहरु त्यस्तो के हैन यो भनेको म ह्यान्डम गरेर पाउनको लागि लाइन बसेको सब्स्क्राइब गर्दिनु होला सब्स्क्राइब गर्नु भएको छैन भने Oke, Ini justru dulu-dulu gadis itu tuh cewek dhaniyo bani kan, tapi justru tuh ini rasanya bidya sama mana dulu rasanya ada yang udah mobile bawa nih, company baru, software baru bawa nih, company baru sih, sanksi apa sih bawa dhaniyo ini sih, ini, itu tuh rasanya jaga jamin dulu pura rasanya, sanksi apa mana dulu pura sih, tuh sih jual sih, jualnya nanya sih sekarang sekarang bahasa jualnya sama apa, jadi upaya sih jadi nirmala bahasa tuh cewek dulu pura itu sekarang ini, ya bado kan, cuma sekarang udah bodi nomor paling kayak apa nih, aku map keserinya usah kan. Bado mero gara gara bondo bora din bari ma duita morsa kali ndaina toro mola pizza iyo bonsa kan ami to toi upoyo ta no bai kona to pizza iri bau din jau testo pali stiti din jau bikas ni mar puni song song ena nera manaps lai puni tei on sarto bikas bade lai na sok ina mane ram ro pizza bono toro hinne man tes fai udaina tes kan ni gono Jatuh mitra, boleh ya? खुशी करना
अञ्जना उडाउ जमुना उडाउ सुनिता उडाउ अनुष्का कार्की संध्या दनुवार एक रम्मा हामी यस उद्घाटन समारोहसँग पनि आइपुगिसकेका छौं विश्वविद्यालय तथा विद्यालयमा सीमित ज्ञानहरु मात्र पाइन्छ जुन चाहिँ अगाडि नै डिजाइन गरेको हुन्छ जसलाई हामी सिलेबस भन्छौं त्यो सिलेबस भित्रको पढिन्छ र त्यसलाई चिर्दै यस सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रबाट विभिन्न क्षेत्र जस्तै साहित्य कला अध्यात्म धर्म टेक्नोलोजी सम्बन्धी सबै सम्पूर्ण विभिन्न विधाका ज्ञानहरु दिने उद्देश्य को साथ ले भनेका छौं विश्वविद्यालय सीमित केन्द्र थियो भने यो चाहिँ अनलिमिटेड केन्द्र रहने छ यसको लागि हामीले निकै संघर्ष गर्नुपर्ने छ र हामीलाई सबै जनाको साथ सहयोग पनि चाहिन्छ सबै जनाको साथ सहयोग र सल्लाह लिदै हामी अगाडि बढेर यस समाजमा ज्ञान पुस्तकले बाँड्न सकिन्छ भन्ने धारणा र मूल नारा साथ हामी अगाडि बढ्ने छौँ म आइटीको मान्छे भए तापनि किन यो ट्रेडिसनल तरिकामा गएँ भन्दाखेरि हाम्रो प्रवक्ताहरूले भन्नुभयो यस्तै टेक्नोलोजीले मोबाइलतिरै बानी बनाइसकेको छ एडिक्सन गराइदिरहेको छ सानो बालबालिकादेखि लिएर अभिभावकदेखि लिएर वृद्धहरूलाई पनि यसले एडिक्सन बनाइदिइसकेको छ यसलाई चिर्न एडिक्सन चाहिँ पुस्तकसँग एडिक्सन भएर मात्र चाहिँ मोबाइलसँग टेक्नोलोजीसँग एडिक्सन बनाउने हाम्रो धारणा छ र यो धारणालाई चाहिँ सपोर्ट गर्नको लागि र यसलाई सफल बनाउनको लागि चाहिँ अभिभावकज्यूहरूको पनि धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ साना नाना नानीहरूलाई पढ्न इच्छुकहरूलाई चाहिँ यस पुस्तकालयको महत्त्व बुझाइदिनुपर्ने पनि यहाँ सम्पूर्ण समाज हरेक व्यक्तिकै रेस्पोन्सिबिलिटी हो र यो रेस्पोन्सिबिलिटी सबैले पुरा गरेर हामीलाई सहयोग गरेर हामीलाई अझै अगाडि बढ्न अग्रसर हौसला दिनुहुन हुन्छ भन्ने आशा गरेका छौँ र यति भन्दै म कार्यक्रम यही समापन भएको र प्रस्ताव जवान कार्यक्रमको लागि चाहिँ केही समय धैर्य धारणा गर्नुपर्ने हुने जानकारी गराउँदै म यहाँबाट बिदा हुन्छु धन्यवाद चलाएर दामी अब चाहिँ प्रसाद खाने कुरो हुँदैछ त्यही भएर मैले भिडियो अन गरिहालेँ अलिकति यो बुनिया भन्ने बित्तिकै मलाई बबाल तरिकाले त्यस्तै हो अब त्यही हो हाम्रो शुक्रबार नम्बरको हेन्सम मान्छे यो त कालो रहेछ यता हेरेर हाँसेर जा लनीबडी राई तोरी कस्तो राम्रो देखेको ए
Koi tam melu kam garde gasti. Chodo na yaar ma keti ko video garde chu. Tya bichma aera huncha. O Rajan dai. Rajan dai keti haru ko pachadi agadi. Rongi tongi gede itu stay cerde. Itu orang ini yang fix lo. Tadi orang itu stay nanti. Lah. Bola deh ini cuma ya deh. Bola. Yang sekali lara posnya bola hari sih. Bola kan justru bani. Bola aja lah, nggak boleh dia. Canada Lo kitso guys kiti ko bag yo chai mero ho haina lat chaina aile mal chapai rahe chu sari sari ko ni jab sari nari ani mukh ma bola haina sari daura yo kitso bada hasdi ma haste ek din